वैकुण्ठ सर? हजुर को पो मैले त चिनिन कि। हो र नचिन्नु भएको? म सपना। सपना? मैले त चिनिन त। छ्या तपाईँ त म नयाँ बारी साई लागि अन्तरी फुपूकी छोरी क्या। ए चिने नाम सपना रहेछ, थाहै थिएन। अब त थाहा भयो नि। के भयो अब त थाहा भइगयो नि। भेट्ने होइन त? यहाँ भेटौँ न। तपाईँ यतै आउने कि म यतै आऊ? हाम्रो घर मुनतिरको कदमको रुख छैन, त्यहीँ आउनु न, त्यहीँ भेटौँ। एउटी चेलीमाथि यो मान्छेले बलात्कारको प्रयास गरिरहेको छ। बलात्कारीलाई यसरी खुलमखुल्ला छोड्ने कि कानुनी दायरामा ल्याउने सरकार के हेरेर बसेको छ? हेर्नुस् दर्शकबिन, बलात्कारी कसरी लात पचाएर उभिएको छ। दाइ के हो, राजीनामा पो पास गर्नु भनेको थियो मैले त। बैना बट्टे नगरी खन्जो। तिमी धेर बोलै छौ भाइ। ए म पो धेर बोले। हेर्नुस् बलात्कारी भागिराख्नु भएको छ। पक्नुस् बलात्कारीजी, पक्नुस्। बलात्कारीजी पक्नुस् पत्रकार सर, छोडिदिनुहोस् न, जान दिनुहोस्। यो तपाईँको लाइफ सबैले हेरिहाल्छन्, त्यसपछि थाहा पाइहाल्छन्। बजाइले सिक्तिर तनाव बाकी को चाहिए तेरो तनाव। एउटा केटीलाई आँखा झिङ्गाको हैन, आँखा झिम्काउनेमा चाहिँ के को तनाव हो तलाई? चस्मा लगाएर बेला पढेछ देख्दै देख्दैन। हैन के गर्छ हाम्रो भूपेन्द्र? के भूपेन्द्र भनिरहेको भुबु? अनि भूपेन्द्रलाई भूपेन्द्र नभनेर के चाहिँ भन्नु? भुबु भन्नु न भुबु। फुपू तिमी मेरो फुपू, म चाहिँ भुबु। फेरि हो भूपेन्द्र। फेरि भूपेन्द्र को फेरि भूपेन्द्र भन्ने? म हौ भैरव। ए यो भैरव रहेछ। आइज बस। सुन्न भो, मलाई एउटा सहयोग गर्न आयो। सहयोग? के सहयोग भैरव? मलाई केही दिनको लागि 5 आफू त महादेव कसले बेला गर्नु भन्ने सुनेछस्? सुनेको छु। सुनेको छ भने थपक्कै बाटोला गइहाल्छु न, नकरा न। अनि ठ्याङ ल्याएर एकल रक्यो हारा 50 रुपैयाँ पाटुबा। अनुहार देखाउन लागेको त काम पनि गरे हुनु पर्यो नि। डमर बाबु, ए डमर बाबु। के भयो भाउजू? एकछिन यता आउनु न बाबु। ल आए। भाउजू के पो भयो? किन पो बोलायो? यो असतीले काम बिगारिहाल्यो, एकचोटिलाई माफ दिन पर्यो। डमर बाबु, तपाईँले भने त सबैले मान्छन्। अब भनी चाहिँ हेरौँ, अब यस्ता बलात्कारीलाई त देश निकाला गर्नुपर्छ भन्दैछन् सबै समाजले। को नि? लु न बाबु, जसरी भए पनि मिलाउनु पर्यो। अब मेरो त भन्ने कुरो हो, भनौँला। अब मान्नु नमान्नु चाहिँ समाजको कुरो। ओइ चुप लागेर घर जा, नत्र भुत्ते खुकुरीले रगत नलाई छिनाउला। चुप लाग गोदा, किन मती बिगार्छस्? अब होस गरेर बस है भाउजू।
यस्ता साँडको त केही विश्वास हुँदैन। आमा भन्दैनन् नि। के भनिस् रे पापिस? मलाई आज तेरो एक थोपा पनि रगत खुकुरीमा नलाई गल्ती नआएको तेरो हेर। हाम्रै गाउँको समाजसेवी डम्बर काकाको हत्या गर्ने कोसिस गरिरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकबिन। बेचिन्छ। बाउले अंश दियो भने त्यो पनि बेचिन्छ। मुटु, कलेजो, किडनी, फोक्सो सब बेचिन्छ। तर इमानदारी त बेचिँदैन, मानवता पनि बेचिँदैन, नैतिकता त झन् कसरी बेच्छ? आफ्नो क्षमताभन्दा धेरै माथि चढ्नु राम्रो होइन। ओए के भयो? जागिरले दिमागको मिटर बढी नै घुमै क्या हो? चुप! अरे सब मेरा बाउ र तैँले गर्दा भएको। हे भगवान, भएको चाहिँ के हो क्या? स्कुलमा पढाउने काम नगर्ने भए मैले। ए राम्रो, साह्रै राम्रो। तेरो लागि मैले गाउँभरिको मान्छेहरूसँग दुश्मनी मोले, अहिले आएर यस्तो कुरा गर्छस्? गर्छु गर्छु, सारा संसारलाई त झुक्याउन सक्छु होला, तर ती साना नानीहरूलाई म सक्दिनँ। जुन दिन उनीहरूले मेरो सानो कमजोरी थाहा पाउँछन् नि, त्यो दिन नाक त काटिन्छ, यो अनुहारमा पनि कहिले नजाने गरेको कालो दाग लाग्छ। लाग्छ होइन, लागिसक्यो, त्यही पनि मेरो अनुहारमा। त्यो त तेरो समस्या हो। भाइरू किन नबोलेको? मैले स्कुलको जागिर नखाने भएँ। राम्रो गरेछु। आफ्नो बसभन्दा बाहिरको चिजको खुसी अपेक्षा नगरेकै राम्रो। तिमी त मेरो बसभन्दा बाहिर छैन। छैन, म तिम्रै बसमा छु।